हाम्रो बानी असिना पर्यो हाम्रो गाउँबाडी असिना पानी पर्यो हाम्रो गाउँबाडी गाईहरू दिउँसै 3-4 बजेको टाइम भइसक्यो टाइम चाहिँ अहिले 5 बजिसक्यो तर पानी चाहिँ असिना पानी परेको छ असिना चाहिँ ठुल्ठुलो परेको छ यता छ पानीभन्दा बढी असिना पऱ्यो धेरै ठुलो नि परेको छैन ठिक्कको पऱ्यो असिना चाहिँ तर मैले चाहिँ यहाँ कानमा छ यता चाहिँ असिना पानीभन्दा बढी असिना पऱ्यो यार यस्तो टिङ बजिरहेको क्या यहाँ मैले खाएँ मात्र यार कानामा नराम्रोसँग खाएँ नि एउटा गोली त यार चेत्तै भयो खेतहरू चाहिँ पुरा धानहरू काटेर पुरा मकै छरिसकेछन् क्या तर त्यही पनि यहाँ मकै छरेको अरे पुरा असिनाले सेत्तै गराइदियो खेत मकैले भन्दा उतातिर त झन् सेत्तै हो उता खेतमा यता बाटा मान्छ अहिले चाहिँ हल्का असिना रुक्यो अनि चाहिँ ठुलै हावाहुरी लाथ्यो हावाहुरी आउँदा चाहिँ मैले भिडियो बनाएन किनकि त्यहाँ अलिक बढी धुलो उडेको थियो क्या असर गर्छ नि त धुलोले आँखामा है त्यही भएर मैले बनाएन अहिले चाहिँ असिना रोक्यो असिना रोकिएको छ अहिले चाहिँ असिना बन्द भइसक्यो असिना पानी आउन होइन होला खै भो खै असिना चाहिँ हेर्न जामै खेतमा चाहिँ हामी खेतमा असिना हेर्न जाँदैछौँ खै त कहाँ छ त असिना छैन यहाँ त भेइएछ असिना पग्लेर यता रहेछ हल्का लोटली चाहिँ यहाँ त असिना यो असिना त अहिले त पक्रेछ त यार एकछिन के बन्द भएको थियो उहाँ छ असिना असिना उहाँ छ अहिले चाहिँ मौसम हल्का सफा भइसकेको छ किनकि पानी आउन बन्द भइसक्यो गाईहरू पानी आउन बन्द भइसक्यो यी असिना अहिले चाहिँ बहिनी लिएर आएको असिना मेरो हातमा कुरो लागेको रहेछ असिना छ अहिले चाहिँ अहिले उता घाम देखिने भएको छ उता चाहिँ घाम देखिरहेको छ असिना हो खै देखा त भाइले लिएर आयो कति ठुलो असिना खै देखा त इ आम्बो गाइज ल कति ठुलो असिना कहाँ त्यो यत्रो ठुलो असिना तल त यो त होइन यहाँ गाइजहरू यो त निकाले जस्तो छ त यार यति ठुलो यो हाम्रो भाइले लिएर आएको असिना कति ठुलो होला छोप चिसो भयो यार असिना देखा नि कति यत्रो ठुलो असिना भेटा यसले यति ठुलो असिना भेटा रोमन असिना देखाउँदै हिँडिरह असिना मैले चाहिँ यत्रा र अलि योभन्दा अलिक ठुल्ठुलो भेटा थियो पर्ने बेला चाहिँ यहाँ छ यी अलि ठुलो टाँसेको होला के त्यस्तै झरेको जम्मा गर्थिस् र रोमन जम्मा गरेको तैँले मैले त्यत्रै भेटा थिएँ काना 61 खाएँ ठुल्ठुलो झरेको थियो क्या यिनीहरूले यसले ल्याएको रहेछ ठुलो छ
वो मैं आना करके असिना त ठुल्ठुलो भेटेन यत्रै भेटिरहनु तैँले जोमका खास मैले पनि जोमका आउँछु है गाइजहरू जोमका आएर ठुलो हुने रहेछ क्या भइहाल्छ यस्तै जमका आएर चाहिँ यस्तरी ठुल्ठुलो हुने रहेछ क्या त्यसले यस्तै गराएर लिएको रहेछ ठुल्ठुलो गराएर यहाँ छ कि असिना चाहिँ आछु छोप्न ओए छोप्न आछु के यस्तो जमका आउने रहेछ क्या यस्तरी आया ओहो औडै चिसो भयो त यार असिना चाहिँ पर्न त पर त्यति ठुल्ठुलो त भेटेन तर जोमकाउने भने चाहिँ जोमकिने रहेछ जोमकेर चाहिँ ठुलो हुने रहेछ अहिले चाहिँ मौसम सफा भएको छ मौसम सफा छ उता घाम लागेको छ पुरा उता पहाडतिर नि अहिले त सफा छ निलो निलो तिनीहरूले असिना बुटुलन